नमस्कार। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज्ने दीप आशाको समकालीन साहित्य समाज्ने दीप आशाको भन्ने मूल नाराका साथ आज बुधबार रात्रिको समयमा समकालीन साहित्य समाजको लाइभ प्रस्तुति बाल विशेषमा सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई म अजान्ने रिदमको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। आजको बसाइ अन्तर्गत तपाईले पठाएका बाल समर्पित रचना वाचन गर्ने प्रयास गर्नेछौँ र तपाई आफ्नो रचना आफै वाचन गर्नु, आफ्नै श्रीमुखले वाचन गर्नु हुनेछ भन्ने ठूलो आशा राखेका छौँ। त्यसका लागि तपाईले कमेन्टमा गएर कल मी भनेर कमेन्ट गर्नुपर्नेछ। हामी सकेसम्म धेरैभन्दा धेरै स्रष्टालाई जोड्ने प्रयास गर्नेछौँ र साना साना नानी बाबुहरू हाम्रो प्राथमिकतामा हुनेछन्। अनि अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुरुवाती क्रममा नै हामीलाई 12 जना स्रष्टाहरू हेरेर साथ दिइरहनु भएको छ। प्रथम अलख निरञ्जन लोहार बुवा नमन सबैमा भनिरहनु भएको छ, हजुरलाई पनि हृदयदेखि। अनि यसै क्रममा सौगात जङ्ग मल्ल किङ हामीलाई हेरेर साथ दिइरहनु भएको छ। अनि तपाईलाई पनि स्वागत र म सम्पूर्ण स्रष्टालाई बाल समर्पित उहाँको बाल समर्पित रचना यता कमेन्ट बक्समा अनुरोध गर्न चाहन्छु र सकेसम्म म तपाईलाई एड पनि गर्न चाहन्छु। र वाचनकै क्रममा छौँ र म प्रथम आफ्नो एक मुक्तक सुनाउने अनुमति माग्न चाहन्छु। बाल बालिका नै हुन् हाम्रो देशको आधार, बाल बालिका नै हुन् हाम्रो देशको आधार, भविष्यमा यिनै बोक्नेछन् हाम्रो देशको भार। बाल बालिका नै हुन् हाम्रो देशको आधार, भविष्यमा यिनै बोक्नेछन् हाम्रो देशको भार। आजका बाल बालिका भोलि डाक्टर इन्जिनियर बन्छन्, आजका बाल बालिका भोलि डाक्टर इन्जिनियर बन्छन्। बाल बालिका नै हुन् भविष्यका कर्णधार, भविष्यमा यिनै बोक्नेछन् हाम्रो देशको भार। बाल बालिका नै हुन् हाम्रो देशको आधार। यसै मुक्तकका साथमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीलाई 16 जना स्रष्टा गजलकारहरू हेरेर साथ दिइरहनु भएको छ। यसै क्रममा शिवहरी बुढासेनी सर हामीलाई हेरेर साथ दिइरहनु भएको छ। साहित्यिक अभिवादन सम्पूर्णमा भनिरहनु भएको छ। सर तपाईँलाई पनि हृदयदेखि नमन। अनि यसै क्रममा बिके मकाजु सर हामीलाई हेरेर साथ दिइरहनु भएको छ। नमन सम्पूर्ण साहित्यिक मन तथा प्रस्तुता बाबुमा भनिरहनु भएको छ। सर तपाईँलाई पनि नमन। यसै क्रममा मीन बहादुर थापा मिलन सर पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। बाल बालिका सम्बन्धी रचनाहरू राखेर सहयोग गरिदिनु होला ल भनिरहनु भएको छ। हामीले पनि त्यही फेरि अनुरोध गर्न चाहे, बाल बालिका सम्बन्धी रचनाहरू राखिदिनु होला। यसै क्रममा दुर्गा उपाध्याय सर पनि हामीले हेरेर साथ दिइरहनु भएको छ। साहित्यिक नमन बाबु भनिरहनु भएको छ। सर तपाईँलाई पनि हृदयदेखि नमन। अनि अब गजल वाचनकै रचना वाचनकै क्रममा हामीले अहिलेसम्म कुनै पनि रचना प्राप्त गरेका छैनौँ। कृपया आफ्नो अमूल्य रचना यसै क्रममा अलख निरञ्जन लोहार बुवाले हामीलाई एक बाल कविता प्रदान गर्नुभएको छ, लोक बोलोरी छन्दमा। अनि कविताको शीर्षक रहेको छ ज्ञानी। वाचन गर्ने अनुमति माग्न चाहन्छु। कविता। तिमी साना नानी हौ भोलि ठुलो हुनु छ, तिमी साना नानी हौ भोलि ठुलो हुनु छ, पढी गुनी ठुलो भई शिखर त्यो छुनु छ। तिमी साना नानी हौ भोलि ठुलो हुनु छ, पढी गुनी ठुलो भई शिखर त्यो छुनु छ। आमा बुवा गुरुको मान तिमीले राख्नु छ, आमा बुवा गुरुको मान तिमीले राख्नु छ। अग्रगामी पथमा सधैँ तिमीले लाग्नु छ। कोरोनाको डर छ विद्यालय बन्द छ, कोरोनाको डर छ विद्यालय बन्द छ। घुम्न जान हुँदैन सरकार
भन्दछ, सुन प्यारा नानी हो धुलो खेल्नुहुन्न है। सुन प्यारा नानी हो धुलो खेल्नुहुन्न है। सफा भई बसेमा क्रोनाले छुन्न है। काँचो अनि कचिलो खानेकुरा नखाऊ। धोई सफा राम्ररी खानेकुरा पकाऊ। फोहोरमा नखेल रुगा खोकी लाग्छ। फोहोरमा नखेल रुगा खोकी लाग्छ। सफा भई बसेमा रोग पनि भाग्दछ। साथी भाइ भनेर डुल्ने खेल्ने नगर। साथी भाइ भनेर डुल्ने खेल्ने नगर। थाहा हुन्न रोग यो जोखिममा नपर। घरभित्र बसेर लेख्नु पढ्नु पर्दछ। घरभित्र बसेर लेख्नु पढ्नु पर्दछ। ज्ञान गुण सिर्जना नत्र भन्ने मर्दछ। ज्ञान गुण सिर्जना नत्र भन्ने मर्दछ। यस मिठो कविता र मार्मिक कविताका लागि, ज्ञानवर्धक कविताका लागि बुवा अलख निरञ्जन लोहारलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा 14 जना स्रष्टा हामीलाई हेरेर साथ दिइरहनु भएको छ। कृपया सबै आफ्नो बाल समर्पित रचना तल कमेन्ट बक्समा राखिदिनुहोला। अनि तपाईँ जोडिन चाहनुहुन्छ भने कल मी भनेर कमेन्ट गरे म सकेसम्म तपाईलाई यहाँ जोड्ने प्रयास गर्नेछु। यसै हामी रचना वाचनकै क्रममा छौँ। कल्पना अधिकारी भण्डारी म्याम हामीलाई हेरेर साथ दिइरहनु भएको छ। नमस्ते भनिरहनु भएको छ। म्याम तपाईँलाई पनि नमस्कार। अनि कल्पना अधिकारी भण्डारी म्यामले हामीलाई एक कविता प्रदान गर्नुभएको छ। कविताको शीर्षक जिउँदैमा देव सम्मान रहेको छ। लय झ्याउरे छन्दमा। जीवित सदा बा आमालाई भोकै पारेर। जीवित सदा बा आमालाई भोकै पारेर। के खुसी पार्छौ मरेपछि यो पीडा दान गरेर। हो, पिण्ड दान गरेर, सरी। जीवित सदा बा आमालाई भोकै पारेर। के खुसी पाउँछौ मरेपछि यो पिण्ड दान गरेर। एकै र मुठी दिएको पानी के गर्छौ विज्ञापन। तिम्रो पनि त आउनेछ पालो, धन्य हो तिम्रो मनमा छैन सुख र शान्ति के गर्नु धनले। मनमा छैन सुख र शान्ति के गर्नु धनले। हाँसी र खुसी दिनु है खाना आत्मीय मनले। भोलि त सुख होला नि भनी गरे हुन्न दुःख ती। भोलि त सुख होला नि भनी गरे हुन्न दुःख ती। कठोर मन निष्ठुरी पर नदेखाऊ सन्तति। कठोर मन निष्ठुरी पन नदेखाऊ सन्तति। सम्मान गर हँसाइ राख यही त स्वर्ग हो। सम्मान गर हँसाइ राख यही त स्वर्ग हो। दुखाइ मन रुवायो भने त्यही त नर्क हो। मरेर जाने त त्यो स्वर्ग खै त कसले देखेको। तिम्रो नि पालो घुमेर आउँछ के छ लेखेको। फालिनी बालाई नफाल डोको सन्तानले भन्नेछ। जे शिक्षा दियो तिमीले आज त्यो भोलि जान्नेछ। जे शिक्षा दियो तिमीले आज त्यो भोलि जान्नेछ। यस मिठो कविताका लागि कल्पना अधिकारी भण्डारी म्यामलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म यसै हामी रचना वाचनकै क्रममा छौँ। र म दुर्गा उपाध्याय म्यामलाई यता जोड्न चाहन्छु। उहाँको रिक्वेस्ट आएको छ। म यता परिवारमा साहित्यिक नमन दाई। परिवारमा साहित्यिक नमस्कार बहिनी। नमस्कार दाई। साहित्य परिवारमा हार्दिक नमन। हजुर, तपाईलाई पनि नमन। अनि तपाईको नाम चाहिँ के हो? मेरो नाम देवयानी काफ्ले हो। म हाल खानकोटमा बस्छु। हजुर, म क्लास 7 मा पढ्दछु। मेरो कविताको शीर्षक छ। मेरो कविता इङ्ग्लिसमा छ। मेरो कविताको शीर्षक छ फादर। नेपाली अङ्ग्रेजीमा छ। Father, you are good. You work as you could. Father, you are good. You work as you could. You fulfill my wish. You never let us fast to this. Father, you are king of a kingdom. You gave us freedom.
Rose is red, sky is blue. Oh my dear father, I love you. Thank you. आज यति भोलिमा हजुर इङ्ग्लिसमा यति राम्रो लेख्नु हुँदो रहेछ नि तपाईँ बहिनी हजुर हजुर यस्तै लेखिरहनु होला है अनि अरू बसाइमा हामीले सुनाउनु होला अनि अरू पनि सुनाउनुस् न तपाईको पोएम्सहरु हस् एकछिन टाइममा लिएर आउँछु हजुर हामी पर्खाइमा छौं हजुर हेर्नुस् बाबु हार्दिक नमन हार्दिक नमन म्याम हजुर म्याम ओ यही सुन न त लाई अहिले यही सुन ल दाइ मैले एउटा विन मानि लेखेको छु हजुर विन मानि लेखेको छु प्रश्न बोल wind fly my kite white are white wind sail a boat I will buy a new coat wind make us strong my brother plays at wind make us cry why does pets die wind take my dream why does pet scream wind don't make us cold what did Anil told? Wind will make a rain. Rain can lift the train. Thank you. हजुर तपाईको इंग्लिशको साहित्यिक यात्रा धेरै धेरै प्रगति गरोस् अझै राम्रो हुँदै गरोस् निखारता आउँदै गरोस् भन्ने इच्छा प्रकट गर्न चाहे तपाईलाई विश गर्न चाहे है त दाइ अर्को पनि छ हजुर सुनाउनुस् Pets. My pet is cat. She is bad. My pet is bad. She plays bully. She makes us fool. My pet is dog. She comes to hug. He plays a ball. He always falls. My pet is bad. She hates a cat. She is a mammal. She hates a camel. My pet is rat. My pet is rat. It always share a mat. My pet it is enemy of cat. It always rat. Thank you. हजुर आज बहिनी तपाईको नाम फेरि एकचोटी भनिदिनु त म एकैचोटीमा फुसुक्क बिर्से मेरो नाम हजुर फेरि एउटा भन्नुस् त मेरो नाम देवयानी काफ्ले हो बाबु देवयानी काफ्ले हजुर देवयानी काफ्ले हजुर सुने देवयानी काफ्ले बहिनी हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब अर्को बसाइ यसको पोएम्सहरु सुन्न पाउनेछु भन्ने आशा गर्दै अब छुटिनु पर्छ नमस्कार धेरै राम्रो इंग्लिशका दुईटा पोएम सुनाएर जानुभयो दिव्यानी काफ्ले बहिनी तपाईको छोरा छोरीलाई पनि को पनि यस्तै प्रतिभा छ भने हामीलाई यता भन्नुस् हामी तपाई यता उजागर गर्नुस् सहयोग गर्नुस् तपाईको छोरा छोरीलाई हामी कल गर्ने प्रयास गर्ने छौं हामी रचना वाचनकै क्रममा छौं हामीलाई धेरै कविताहरू प्राप्त भइसकेका छन् कविता वाचनको क्रममा लाग्नु पर्छ कविता वाचनकै क्रममा बिके मकाजु सरले हामीलाई एक बाल कविता पठाउनु भएको छ कविताको शीर्षक रहेको छ हलिवा र गोरु हलो जुवा बोकेर हल गोरु लिएर हलो जुवा बोकेर हल गोरु लिएर पल्ला घरे काका बा हिडे हली भएर टरी खेत जोत्ने रे हलो गोरु नार्ने रे टारी खेत जोत्ने रे हलो गोरु दुई गोरुको कानमा जुवा अडाएर जोत्राले सैलामा टनक्क बाँधेर अड्काएर नाराले जुवा अनि हलो
जोते बाँझो खेतबारी साना ठुला कालो अनि हातले समाई बेसरी थिचेर फालीलाई भुइँको तलसम्म धासेर होरी हो होरी भनी पुरै गरा घुमाई गोरु हुने झनक्क लौरीले हिर्काउँदा खुसी पनि हुने काका बाले फकाउँदा हलो जुवा हलो गोरु हलिबाको साथी काका बाको साथ लागि गोरु फर्के राती काका बाको साथ लागि गोरु फर्के राती। यति मिठो कविताका लागि सर बिके माकजु सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि अझै के म फेरि पनि भन्न चाहन्छु, तपाईँको छोराछोरी जस्तै दिव्यानी काफले बहिनी जस्तै प्रतिभा छ भने तपाईँ नलुकाउनुहोस्, यता कलमी भनेर तपाईँले कमेन्ट गरे म तपाईँलाई जोड्ने अवश्य प्रयास गर्नेछु। अब हामी कविता वाचनतर्फ नै लाग्नुपर्छ। अहिले भर्खर मैले बिके मकाइजी सरले पठाएको कविता वाचन गर्ने प्रयास गरे पनि अब यसपछि म अर्को रचनातर्फ लाग्न चाहन्छु। हरिलाल शर्मा सरले हामीलाई कविता पठाउनु भएको छ बालोरी छन्दमा। उहाँको कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। हेर हेर साथी हो तस्बिर यो तलको, पक्कै यसले मेट्नेछ गाउँ घरको झलकको। धेरै मैले के भनौँ तस्बिर आफै बोल्दछ, गाउँ घरको चलन राम्रैसित खोल्दछ। माले गरेर खेत जोत्ने किसान, कृषि प्रधान नेपाल चिनाउने निशान। नेपालीको छोरीले बाबियोको डोरीले बुनी हालिन् चकटी एक छिनमै मोरीले। हतासोले हानेर बिट राम्रो पारेर अगेना छेउ बसिन्छ दुई खुट्टा मारेर। बारीमा छरेको मकै राम्रो परेको, मकैको र डाँठको सुली राख्ने गरेको। डोको अनि थुन्सेमा मकै राखी बोकेमा नाम्लो थियो, तालुमा फुत्त फुत्क्यो कसरी। थुन्से गयो हाँसेको, टुक्रुक्क त्यही बसेर धुरु धुरु रोएको। बुवा आई सम्झाई हातमा मलाई समाई, मकै सबै बटुली थुन्सेमा नै थमाई। लानु भएको घरमा अहिले आयो सम्झना, कथा जस्तो लाग्छ है नयाँ आयो जमाना, कथा जस्तो लाग्छ है नयाँ आयो जमाना। यस मिठो कविताका लागि हरि शर्मा सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि हामी रचना वाचन साथ दिइरहनु भएको छ। यसै क्रममा हरिलाल शर्मा सरले हामीलाई अर्को कविता बालगीत दिनुभएको छ। म उहाँको कविता वाचन गर्ने प्रयास गर्नेछु अनि यसै क्रममा हामी वाचनकै क्रममा छौं। र हामी धेरै भन्दा र म यसै क्रम र म वाचनकै क्रममा हरिलाल शर्मा सरले हामीलाई प्रदान गर्नुभएको कविता बालगीत बोलरी छन्दमा कवि दयालु नामक कविता वाचन गर्ने प्रयास गर्नेछु। उहाँको कविता यसरी अगाडि बढ्छ। सविता सर म के जानकारी गराउन चाहन्छु भने यो कविता हामीले हिजो वाचन गरिसकेको हो, कृपया अर्को कविता हामीलाई प्रदान गरिदिनु होला।
हामी वाचनकै क्रममा छौं। अनि हामीलाई कल्पना अधिकारी भण्डारी म्यामले एक दिन मेसेज दिनुभएको छ, तिमीलाई पनि रहर होला छिट्टै खुलोस् स्कुल, साथी भाइ छोडी बस्दा दिन काट्न मुस्किल, साथी भाइ छोडी बस्दा दिन काट्न मुस्किल। अनि हामी वाचनकै क्रममा छौं। हरिलाल शर्मा सरले हामीलाई एक अर्को बाल कविता दिनुभएको छ। उहाँको कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ कोरोना कहर। कोरोना कहर। उहाँको कविता यसरी अगाडि बढ्छ। दुई हात जोडेर बिन्ती यहाँ गर्दछु, दुई हात जोडेर बिन्ती यहाँ गर्दछु, आशीर्वाद थापेर अजुलीमा भर्दछु। के छ नयाँ खबर सुन्ने चल्यो लहर, कोरोनाको कहर थर्कमान सहर। मान्छे धेरै मारिए, अलपत्र पारिए, औषधिले छुदैन, उपचारै हुँदैन। सुन्दै दिक्क भो, भित्रै बस्दा ठिक्क भो, पाप लाग्ला तर्सिए, राम्रो बरु हँसाए। टाढा टाढा बसौं है, आऊ साथी हाँसौं है, बिदा भए आज म भोलि भेटौं साँझमा। आज बिदा भए आज म भोलि भेटौं साँझमा। यस अर्को मिठो कविताका लागि हरि शर्मा सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै क्रममा 40 स्रष्टा हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यसै क्रममा दीक्षित शेषराज अधिकारी सर हामीले हेरेर साथ दिइरहनु भएको छ। अनि यसै क्रममा भीम राज तिमल सिन्हा पुनर्जन्म सर हामीलाई हेरेर साथ दिइरहनु भएको छ र सरले हामीलाई एक बाल कविता पनि प्रदान गर्नु भएको छ। कविताको शीर्षक रहेको छ सानी नानी। कविता यसरी अगाडि बढ्छ। मिठा मिठा वचनले छाटिएका मन, मिठा मिठा वचनले छाटिएका मन, हिमालका लहरले साटिएका धन, वारिपारी डाँडा काँडा क्षितिजमा घर, चाँदनीको छायाभित्र लुकामारी गर। सानी नानी ठुली भाइ आँगनीमा नाची, नेपालीको माया पाई चाँडै प्रीति गाँसी। टुकटुकु टुकु टुकु हिँड्ने भई पाउजुका ताल, धौलागिरी चढ्छु भन्छे नौलो नौलो साल। घुगुरुको छमी छमी हरियाली पाखा, लेक बेसी उठाउन गाउन थाली भाका। कोइलीको सुर खोजी जान लागि मेला, बुद्ध डाक्दै शान्ति माग्छे उषा हुने बेला। गाजर रूपी आँखाभित्र नेपालको चित्र, जनको मिथिलामा रुजे कि छ भित्र। जुम्ला सिन्जा बोलाएर देउडामा भुली, नाक कान सजिएका डुङ्ग्रे खन्टा फुली। कि पार्वतीका साथ शिवसरी छलिबली, नीलगिरी हिम प्रकृतिको हरभरा आएकी छ दिन, प्रकृतिको हराभरा आएकी छ दिन। यस मिठो कविताका लागि सर भूमिराज तिमल सिन्हा पुनर्जन्म सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै क्रममा प्रेम कुस्कुटा सर हामीलाई हेरेर साथ दिइरहनु भएको छ र यसै क्रममा अनि वाचनकै क्रममा हरिलाल शर्मा सरले हामीलाई एक अर्को बाल कविता प्रदान गर्नुभएको छ र म तपाईको घरमा बालबालिका छन् भने बालबालिका प्रतिभा भएका बालबालिका छन् भने हामीलाई यता तपाईको बालबालिकाले यता जोड्न सहयोग गर्नुहोस्। र यसै भन्दै हरिलाल शर्मा सरको कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। कविता छन्द बोलोरी छन्दमा रहेको छ। कविता यसरी अगाडि बढ्छ। हेर यो कविता पनि वाचन भइसकेको म सरलाई सन्देश दिन चाहन्छु। हामी वाचनकै रचना वाचनकै क्रममा छौँ। यसै क्रममा दीपक लोहार हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यसै क्रममा इन्द्र मिजार सर हामीलाई हेरेर साथ दिइरहनु भएको छ। साहित्यिक मञ्च र हामीलाई हेरेर साथ दिइरहनु भएको छ र म फेरि भन्न चाहन्छु कि तपाईँ बाल समर्पित रचना यहाँ हामीलाई दिएर
साथ दिनुहुन फेरि अनुरोध गर्न चाहन्छु र म यसै क्रममा मिन बहादुर थापा मिलन सरलाई एड गर्न अनुमति माग्न चाहन्छु। कृपया सर तपाईँ एड भइदिनुहुन्न। यता एडको अप्सन देखाइरहेको छ। मिन बहादुर थापा मिलन सरले डिक्लाइन गर्नुभएको छ। प्राविधिक कारणले डिक्लाइन भएको छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु यता कमेन्ट बक्समा बाल बालिका समर्पित रचना छाडिदिन। यसै क्रममा ठुलो बुवा MK पाण्डे सरलाई जोड्ने अनुमति माग्न चाहे। यताबाट अप्सन गइरहेको छ। MP पाण्डे सर नमन प्रस्तुत बाबु बनिरहनु भएको छ। सर तपाईलाई पनि हृदयदेखि नमन। र यसै क्रममा हामीलाई 40 स्रष्टा साथीहरू स्रष्टा हेरेर साथ दिइरहनु भएको छ। तर हामीले अझै रचनाहरू पाउन सकेका छैनौँ। कृपया तल आफ्नो रचना प्रदान गरिदिनुहुन अनुरोध गर्न चाहन्छु। तथा तपाईको घरमा कुनै सानो नानो नानी बाबुहरूलाई यहाँ जोडिन सहयोग गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा मिन बहादुर थापा मिलन सर हार्दिक नमन भनिरहनु भएको छ। सर तपाईलाई पनि हार्दिक नमन। यसै क्रममा आफ्नो केही रचनाहरू सुनाउने अनुमति माग्न चाहन्छु। त्यति बेलासम्म तपाईँ कमेन्ट बक्समा आफ्नो रचना प्रदान गरिदिनुहुन म फेरि आग्रह गर्न चाहे। अनि यसै क्रममा हरिलाल शर्मा यो कविता प्रस्तुत गर्ने भाइलाई मुरी धन्यवाद भनिरहनु भएको छ। सर हाम्रो तर्फबाट पनि तपाईलाई धेरै धेरै मुरी धन्यवाद। र अझै पनि हामीलाई अरू रचना प्रदान गरिदिनुहुन अनुरोध गर्न चाहे। र म नेपालको सन्दर्भमा अनि यसै क्रममा हरिलाल शर्मा सरले एक अर्को कविता प्रस्तुत गर्नुभएको छ। बाल कविता बेलोरी छन्दमा उहाँको कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। उहाँका कविताहरू धेरै मिठा हुने गर्छन्, बाल समर्पित हुने गर्छन् र बाल बालिकाले छिटै बुझ्ने, राम्ररी बुझ्ने र ज्ञान पनि धेरै आर्जन गर्ने भएका कारणले उहाँको कविता ढिलो नगरी अब वाचन गर्न चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ घुम्टे गाँजा शिरमा। घुम्टे गाँजा शिरमा उहाँको कविता यसरी अगाडि बढ्छ। नेपालीको छोरो म हिउँ जस्तै गोरो म, नेपालीको छोरो म हिउँ जस्तै गोरो म, गलकोट मेरो घर गरे मैले नमस्कार। नेपालीको छोरो म हिउँ जस्तै गोरो म, गलकोट मेरो घर गरे मैले नमस्कार। आमा बुवा मान्दछु, मातृभाषा जान्दछु, घुम्टे गाँजा शिरमा गैदी दरम तिरमा, खाई खेली हुर्केको खुसी हुँदै फर्केको याद आउँछ मनमा, खेलेको त्यो वनमा याद आयो साथीको, भुलिएछ कति पो धेरै पछि गए म पराइसरी, अर्कै भएछ कति मलाई चिनेनन्, सँगै हिँडेनन्, धेरै थिए तरङ्ग मनै भयो झरङ्ग, सोच्न लागे गमेर किन होला भनेर, साह्रै दुखी बनेर फर्कने दिन गनेर, नभौ आँखा ओभानो जन्मठाउँ बिरानो। यस कविताका लागि हरि शर्मा सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै वाचनकै क्रममा हामीलाई 35
र अझै पनि यस्ता बाल समर्पित रचनाहरू हामीलाई प्रदान गरिदिनु हुन सम्पूर्ण गजलीय मनहरू साहित्य मनहरूलाई हृदयदेखि भन्न चाहन्छु। अनि यसै क्रममा हामीलाई एमपी पाण्डे ठुलो बुवाले ए फर एप्पल नामक टप शीर्षकको कविता हामीलाई दिनुभएको छ। चरम आणविक युगको रासायनिक सभ्यता मुनि, चरम आणविक युगको रासायनिक सभ्यता मुनि युरेनियमको आगो ताप्दै गरेका हुल ताराहरू बीच एक यस्तो तारा खोज्दैछु म जसको हातमा एक थान झोरो होस्, अनुहारमा धुवाको लेग्रो, लुगामा बिमलको गन्ध होस्, कम्मरमा सेतो चोटको नाङ्गो छातीमा एक सरो जनै होस् र मेरो छेउमा आएर भनोस् त पढ छोरा म उज्यालो देखाउँछु, ताकि भोलि पर्सि अध्यारो खेप्न नपरोस् तेरा दर सन्तानहरूले, ज्ञानको अभाव नहोस् विज्ञानको जमानामा, तेरो मार्गदर्शक बनुन् हाम्रो मौलिक रिवाजहरू। अनि म कपुरी क खरायो ख पढ्न थालु फेरि एकपटक त्यो धुवाको मुस्लो अगाडि, आँखामा आँसु नाकमा सिगानका तडा बोकेर दोहोर्याएर पढ्न सकु, मेरा मरेका बाको अनुहार पछ्याउन सकु, उनै बाका मौलिक पदचाप यो रोबोट र रकेटको दुनियाँमा, शङ्ख घण्टले गुन्ज्यामान होस् मेरो आणविक प्रयोगशाला, गीता ध्वनि प्रदूषणले बुझिएका कानहरू, गाई घिउ र कपुरको आरतीले महगियोस् मेरा कन्क्रिटका जङ्गल निधार सुसज्जित होस्, श्रीखण्ड चन्दनको शोभाले सुरक्षित होस् म मेरो बस्ती र सम्पूर्ण जगत जैविक हमलाहरूबाट अर्ग्यानिक वातावरणको सुरक्षा घेरामा, आफ्नै भिरपाखामा उत्पादित पानीका तारहरू बोलेर झलमल्ल भएको उज्यालो बार दलीमा मैले मेरो छोरालाई ए फर एप्पल बी फर बल पढाउँदै गर्दा। यस मिठो कविताका लागि एमपी पाण्डे ठुला बुवालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र हजुर यसै गरी हामीलाई साथ दिइरहनु होला भन्ने इच्छा प्रकट गर्न चाहन्छु। यसै क्रममा हामी वाचनकै क्रममा छौँ। दीपक मुदभारी सर हामीलाई हेरेर साथ दिइरहनु भएको छ। नमन समकालीन परिवार भनिरहनु भएको छ। सर तपाईँलाई पनि हृदयदेखि नमन। यसै क्रममा देव विश्वकर्मा सर हामीलाई हेरेर साथ दिइरहनु भएको छ। नमन सर भनिरहनु भएको छ। सर तपाईँलाई पनि हृदयदेखि नमन। हार्दिक नमन समयमा सबै समय भनिरहनु भएको छ। सर तपाईँलाई पनि नमन हृदयदेखि नमन। अनि यसै क्रममा हरिलाल शर्मा सर हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। यसका लागि हरिलाल शर्मा सरलाई हृदयदेखि नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हामी वाचनकै क्रममा सरहरूलाई गुरुहरूलाई अझै कविताहरू कमेन्ट बक्समा साथ दिइरहनु भएको छ। यसै क्रममा एमपी पाण्डे सर हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। म साहित्यिक मनलाई एड गर्न चाहन्छु। कृपया एक्सेप्ट गरिदिनु होला त्यता। यता एमपी पाण्डे सरलाई म जोड्न चाहे एमपी पाण्डे सरलाई।
नमन नमन बाबु नमन। नमस्कार सर, नमन सर। अनि आराम छौ? हजुर सर, म सन्चै छु। सन्चै हुनुहुन्छ? सन्चै छ बेटा, राम्रो छ। मिठो प्रस्तुति भइरहेछ, खुब शानदार धन्यवाद। प्रस्तुति भएको छ। चल, हतारिनु पर्दैन, गर्मी छ टिकापुरमा होइन, पसिना हजुर, आइरहेछ, हतारिनु पर्दैन, आरामले चलाउने, आरामले प्यार से। तिमीले वाचन गरेकै कविता म वाचन गर्छु। मेरो कविताको शीर्षक छ ए फर एप्पल। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा एउटा हात भयो, माफ गर्नुहोला। सन्ध्याकालीन अभिवादन टक्र्याउँदै म एउटा बाल मनोविज्ञानको कविता यहाँ प्रस्तुत गर्न चाहन्छु। हेरेर सुनेर प्रतिक्रियाको आशा गर्दछु। मेरो कविताको शीर्षक छ ए फर एप्पल। चरम आणविक युगको रासायनिक सभ्यता मुनि युरेनियमको आगो ताप्दै गरेका हुल्का हुल ताराहरू बीच एक यस्तो तारा खोज्दैछु म जसको हातमा एक थान झोरो होस्, अनुहारमा धुवाको लेग्रो, लुगामा भीमलको गन्ध होस्। जसको हातमा एक थान झोरो होस्, अनुहारमा धुवाको लेग्रो, लुगामा भीमलको गन्ध होस्, कम्मरमा सेतो चोटको, नाङ्गो छातीमा एक सरोजनै होस्, र मेरो छेउमा आएर भनोस् त पढ छोरा, म उज्यालो देखाउँछु। ताकि भोलि पर्सि अँध्यारो खेप्न नपरोस् तेरा दर्शन दानहरूले। ज्ञानको अभाव नहोस् विज्ञानको जमानामा, तेरो मार्गदर्शन बनुन् हाम्रा मौलिक रिवाजहरू। अनि कपुरी क खरायो ख पढ्न थालु फेरि एकपटक। अनि म कपुरी क खरायो ख पढ्न थालु फेरि एकपटक। यो धुवाको मुस्लो अगाडि आँखामा आँसु, नाकमा सिंगानका तडा बोकेर। त्यो धुवाको मुस्लो अगाडि आँखामा आँसु, नाकमा सिंगानका तडा बोकेर दोहोर्याएर पढ्न सकु मेरा मरेका बाको अनुहार, पछ्याउन सकु उनै बाका मौलिक पदचाप यो रोबोट र रकेटको दुनियाँमा। शङ्ख घण्टको गुन्जायमान होस् मेरो आणविक प्रयोगशालामा। गीता रामायण चण्डीको ध्वनिले आह्लादित हुन्, ध्वनि प्रदूषणले बुझिएका कानहरू। गाईगु र कपुरको आरतीले मकियोस् मेरो कङ्क्रिटको जङ्गल। निधार सुसज्जित होस् श्रीखण्ड चन्दनको शोभाले। सुरक्षित होस् मेरो बस्ती र सम्पूर्ण जगत जैविक हमलाहरूबाट। मेरो बस्ती र सम्पूर्ण जगत जैविक हमलाहरूबाट अर्ग्यानिकको सुरक्षा घेरामा। आफ्नै भिरपाखामा उत्पादित पानीका तारहरू बालेर झलमल्ल भएको उज्यालो बार्दलीमा मैले मेरो छोरालाई ए फर एप्पल बी फर बल पढाउँदै गर्दा आफ्नै भिरपाखामा उत्पादित पानीका तारहरू बालेर झलमल्ल भएको उज्यालो बार्दलीमा मैले मेरो छोरालाई ए फर एप्पल बी फर बल पढाउँदै गर्दा ए फर एप्पल। धन्यवाद। मैले कविता सघाएँ। कविताका लागि धन्यवाद सर। अति मिठो कविता, हजुरको स्वर पनि राम्रो छ। धन्यवाद। तिमी पनि अलिकति वाचन सिक, छोराले वाचन सिकोस्।
भन्ने चाहना सहित जोडिएको हुँ म। मिठो भइरहेको छ, प्रस्तुति राम्रो भएको छ, नहतारिनु। अलिकति गर्मी भएको छ, यसो रुमाल राखेर पसिना पुछ, अरू चाहिँ दमदार भएको छ। गो अहेड है त। मेरो कविता सुनिदिनु हुने सम्पूर्ण मनहरूप्रति पुनः अभिवादन टक्राउँदै यति बेला म छुट्टिन्छु। जदौ एमपी पाण्डे सरले यति राम्रो कविता आफ्नो श्रीमुखबाट वाचन गरेर जानुभयो। उहाँलाई फेरि चाहे र हामी वाचनकै क्रममा छौँ। यसै क्रममा बिमला चन्द म्यामले एक कविता पस्किनु भएको छ। यो कविता यमुना नेउपाने म्यामले लेख्नु भएको हो। कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। कविता यसरी अगाडि बढ्छ। खेल्न मन लाग्छ मलाई, खेलिराख्छ नभन्नुस् ढुङ्गा माटो मेरो साथी कम नभन्नुस् भो न गुरुआमा मलाई बस नभन्नुस्। मिठा मिठा गीत गाएर ताली बजाउँछु। मिठा मिठा गीत गाएर ताली बजाउँछु। मिठा खाने कुरा दिए म त रमाउँछु। दिनु छैन भनेदेखि हस् नभन्नुस् भो न गुरुआमा मलाई बस नभन्नुस्। नाच नाच भन्नुस् बरु नाच्न सक्छु म। मिठा मिठा कुरा गरे हाँस्न सक्छु म। नगर यो नगर त्यो खास नभन्नुस् भो न गुरुआमालाई बस नभन्नुस्। चर्को यो सबै भाग्दछ मैदान छोडी कक्षाभित्र पस नभन्नुस् भो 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 न गुरुआमा मलाई बस नभन्नुस् भो न गुरुआमा मलाई बस नभन्नुस्। यति मिठो कविताका लागि मलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र हृदयदेखि धन्यवाद दिन चाहन्छु र हामी वाचनकै क्रममा छौँ। यसै क्रममा म मीरा बराल म्यामलाई जोड्न चाहन्छु। मीरा बराल म्याम यताबाट एडिङको अप्सन देखाइरहेको छ र अब केही बेरमा जोडिनु हुनेछ भन्ने आशा राखेको छु। तर यताबाट भएको छ, केही प्राविधिक समस्या हुन सक्छ। हामी वाचनकै क्रममा छौँ। यसै क्रममा हरिलाल शर्मा सरले हामीलाई एक अर्को कविता पस्किनु भएको छ। कविताको शीर्षक रहेको छ कवि म मिसिनेकोमा। यसको जहाँसम्म छन्द रहेको छ, उहाँको कविता वाचन गर्ने अनुमति। कार्यक्रम उत्तम शुभकामना। आज बिहान कार्यक्रम उत्तम शुभकामना। शुभकामना हजुरको पूरा होस् मनोभावना। हिँड्ने हरिले मैले हवेली अरू छैन कोसेली। लेखे सुसेली एले देशमा सुसेलीको महिमा ठुलो गरिमा। कवि भावना सरल छ मनोकामना। हरि शर्मा म गलकोटे कवि म मिसिन गनमा। साथी बनाए साथी साथ रमाए साथी कमाए। मन दयालु साथी साथ मायालु सुन निम्तालु। विदा भए है यही भन्न आएको म त गए है। यस मिठो कविता गर्ने अवसर प्राप्त भइराखोस् भन्ने इच्छा प्रकट गर्न चाहन्छु भएको छ। गरेको हुँ तर जोड्न सकेन, त्यसका लागि म सरी भन्न चाहन्छु। हजुरबाको बर्थडे
बाल कविता। यस कविताका लेखक रामचन्द्र घिमिरे हुनुहुन्छ। कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। कविता यसरी अगाडि बढ्छ। परेको हो अहिले हाम्रो पालामा सेतो क्रिम दल्दछन् हजुरबाका गालामा। फोन गरेर साथीभाइ सबैलाई जुटाउँदै स्प्रे पपर्स फुटाउँदै केटाकेटी रमाए इङ्ग्लिस गीत गाएछन्। सोली जस्तो चुच्चे टोपी हजुरबुवाले लाएछन्। केटाकेटी मिलेर यस्तो मौका छापेको नाङ्लो जत्रो केक मगाई मोमबत्ती रोपेको। दियो बाल्ने हजुरबालाई कम्ती आपत परेन निभाउँदा मोमबत्ती धन्ने आँसु झरेन। देशकालका हजुरबुवा लट्ठी दिँदै उपहार मोबाइलमा सेल्फी लिँदै गरे सबले नमस्कार। बा आमा नि रमाए केटाकेटीले रमाए खुसी हुँदै हजुरबुवाको ह्याप्पी बर्थडे मनाए। हजुरबुवाको ह्याप्पी खुसी हुँदै हजुरबाको ह्याप्पी बर्थडे मनाए। नमन भन्न चाहन्छु र हामीले यति मिठो कविता पस्किदिनु भएकोमा बिमलाचन्द म्यामलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी वाचनकै क्रममा छौँ। र यसै क्रममा बिमलाचन्द म्यामले हामीले अर्को कविता पठाउनु भएको छ। कविता बोलोरी छन्दमा रहेको छ। कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। कविता यसरी अगाडि नभनौ न कुछ यो त खुरुरु हावा सरी हुरुरु मालिकले भनेसी आइहाल्छ लुरुरु। गरौँ माया यसको जनावर देशको गरौँ माया यसको जनावर देशको। यस कविताका लेखक गणेश दमाडी सर हुनुहुन्छ। उहाँलाई नमन भन्न चाहन्छु र यो कविता हामीलाई प्रदान गरिदिनु भएकोमा बिमलाचन्द म्यामलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र वाचनकै क्रममा हिरालाल शर्मा सरले एक अर्को कविता हामीलाई पठाइदिनु भएको छ। कविताको शीर्षक रहेको छ किबोर्ड हलो र यो कविता लोकछन्द सबैमा रहेको छ। कविता यसरी अगाडि बढ्छ। बिहानको 8 बज्दा मैले जोत्ने सुरु। बिहानको 8 बज्दा मेलो जोत्न सुरु। बेलुकीको 5 बज्दा फुकाउँछु गोरु। सबैका रोपाई भए केही दिन बन्द। सबैका रोपाई भए केही दिन बन्द। जोते गर्दा पनि नसिद्धिने धन्दा। मोनिटर खेत मेरो किबोर्ड हो हलो। मोनिटर खेत मेरो किबोर्ड हो हलो। 2 हात गोरु परे जोत्छु बाजो मेलो। राउटर स्विच नाम डल्ला मैले फोड्छु। पेसाले म इन्जिनियर कतै चित्र कोड्छु। जमानाले कोल्टे फेर्दा जाते गोरु। घरमै बसी जोत्न मिल्ने के भनौँ र म अरू। भारत युरोप मैले कतै हङकङतिर मेक्सिको चीनतिरको पार्छु मेलो चिरा। हली लाए पर्यो आज गाह्रो। दिनमा शान्ति त्यही खाजा लिई आउँछिन्। फाटफुट्ट कविता यता आँखा लाउँछिन्। यो चालले बितेको छन् मेरा दिनहरू। हजुरको के छ कुन्नी सुनौ न त बरु। हजुरको के छ कुन्नी सुनौ न त बरु। यस कविताका लागि हरि शर्मा सरलाई अझै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राखेको छौँ। यसै क्रममा 20 स्रष्टाहरू हामीले हेरेर साथ दिइरहनु भएको छ। र रचना वाचनकै क्रममा बिमलाचन्द म्यामले हामीलाई एक अर्को रचना सुम्पिनु भएको छ। यो रचना विष्णु गुरुङ प्यासी सरको रहेको छ र शीर्षक रहेको छ बिराली र मुसी।
र कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। कविता यसरी अगाडि बढ्छ। हाम्रो घरकी बिराली एकछिन कता हराउँछे, हाम्रो घरकी बिराली एकछिन कता हराउँछे, चुचु पार्दै मुसीलाई समातेर ल्याउँछे, आँगनीमा छोडेर लुकामारी खेलाउँछे, दायाँ म्याउ म्याउ गर्दा बिराली मुसीहरू डराउँछन्। बिरालीलाई देखेर मुसीहरू डराए, दुलो भित्र पसेकी खोइ कता हराए, खोइ कता हराए। धन्यवाद दिन चाहन्छु र यो कविता हामीलाई पस्किदिनु भएकोमा बिमला चन्द म्यामलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वाचनकै क्रममा छौं। र म यसै साथीलाई जोड्न चाहन्छु। श्री अगस्ती साथी अहिले हामीसँग जोडिनु भएको छैन भन्ने म यहाँ आभास गरिरहेको छु, नत्र यता अप्सन दिइरहेको छैन। श्री अगस्तीलाई जोड्न चाहन्छु, तर यहाँ जोडिने अप्सन्सहरू तपाईकोमा देखाइरहेको छैन। म त्यसका लागि तपाईलाई माफी भन्न चाहन्छु। क्रममा छ। कविता वाचनकै क्रममा बिमला चन्द म्यामलाई हामीलाई एक अर्को कविता पस्किनु भएको छ। कविताको रचना सविता भट्टराई म्यामले गर्नुभएको हो। कविताको शीर्षक रहेको छ कोरोना भगाऊ। कविता यसरी अगाडि बढ्छ। बढ्दै बढ्दै आएकी छ दुष्ट कोरोना, स्कुल नजाऊ बस भन्छे चुप्प घरैमा, साथीसँग खेल्न पनि हुन्न भन्छे, खेलिस भने बिरामी पारिदिन्छु भन्छे, कोरोनालाई भगाउन एक्लै एक्लै बस, यताउति हिँड्दा हातमा सेनिटाइजर घस, आँखा मुख नाकतिर नघस्नु नि हेर, नभन्ने आँखा पेट दुख्छ विचार गर, कतै बाहिर जान परे मास्क लगाई जानु, साबुनले हात धोई मात्र खाना खानु, होसियारा हामी सबै सधैँ बन्नु पर्छ, यसै गरी कोरोनालाई भगाउनु पर्छ, यसै गरी कोरोनालाई भगाउनु पर्छ। यस कविताका लागि सविता भट्टराई म्यामले र यो कविता हामीले पस्किदिनु भएकोमा म्याम बिमला चन्दलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी वाचनकै क्रममा छौं। हामी वाचनकै क्रममा यसै क्रममा बिमला चन्द म्यामले हामीलाई एक अर्को कविता पस्किनु भएको छ। कविता रामराज लम्साल सरले लेख्नु भएको हो। कविताको शीर्षक रहेको छ कति राम्रो हाम्रो देश। कविता यसरी अगाडि बढ्छ। कति राम्रो ठाउँ यो हाम्रो गाउँ घर यो, कति राम्रो ठाउँ यो हाम्रो गाउँ घर यो, पहाडमा फुल्दछ गुराँस र काफल, जडीबुटी जंगल गर्छ हाम्रो मंगल, धान बारी तराई कोही छैन पराई, चौरी गाई गोठमा पालन गर्ने भोटमा, भेडा च्याङ्ग्रा साथमा पैसा धेरै हातमा, मध्यतिर पहाडमा फल फुल्ने फलने, समतल फाटामा धान खेती झुलने, पेशा हाम्रो गर्ने पेट हाम्रो भरने, पेट हाम्रो भरने। यस कविताका लागि राम राजा लम्साल सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो कविता हामीलाई पस्किदिनु भएकोमा बिमला चन्द म्यामलाई फेरि धन्यवाद दिन चाहन्छु। यसै क्रममा हामीलाई एक अर्को रचना पाएका छौं र म बिमला चन्द म्यामलाई अब सिधा जोड्ने अनुमति माग्न चाहन्छु। म्याम जोडिदिनु न हार्दिक म्याम जोडिन असमर्थ हुनुभएको छ र वाचनकै क्रममा बिमला चन्द म्यामलाई हामीले एक अर्को रचना प्रदान गर्नुभएको छ। रचनाकार हुनुहुन्छ भवानी प्रसाद
भगवती प्रसाद शर्मा, उहाँको कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। कविता बोलोरी छन्दमा रहेको छ र शीर्षक रहेको छ संस्कृतिको दोहन। के देख्नु परेको हाम्रा बुढा बाबाले, के देख्नु परेको हाम्रा बुढा बाबाले, लाला बालाले दियो बत्ती बल्दथे प्याला हाम्रा पानस, झ्याप्प बत्ती निभाएर ह्याप्पी बर्थडे डानस। के गयौँ भन्दछन् बुद्धि सबै मन्द छन्, ठुला ठुला काजीका देखि सिकी गर्दछन्, संस्कृतिमा विकृति थपेर नि रमाए, खानेकुरा जाने कि नजानेर रमाए, आफ्नो सारा अन्धपो पराईको छन्द भो, खान पान पराई पश्चिमको गन्ध भो, भाषा भेष मुन्ट्याए शासन गर्न सजिलो, आफ्नो पेस सकेर कसैको छ रसिलो, पछ्याउने विद्वान तिमी हामी नादान, सघाउने लाचारी अर्कोको भो आगन, हेर्दा हेर्दै चलन हुन थाले दोहन, हेर्दा हेर्दै चलन हुन थाले दोहन, आफ्नो हाम्रो संस्कृति जोगाउँ है चलन, आफ्नो हाम्रो संस्कृति जोगाउँ है चलन। यस मिठो कविताका लागि रचनाकार भगवती प्रसाद शर्मा सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो हामीलाई पस्किदिनु भएकोमा बिमला चन्द म्यामलाई फेरि धन्यवाद। र अब म मीरा म्यामलाई जोड्ने प्रयास गरिरहेको छु। एडिङको अप्सन देखाइरहेको छ, एडिङ भइरहेको छ, जहाँसम्म उहाँले सूचना कनेक्ट भइरहेको छ त्यही बेरमा। नमस्कार बहिनी, अनि सन्चै हुनुहुन्छ? हजुर दादा। हजुर सन्चै हुनुहुन्छ? हजुर म पनि सन्चै छु। अनि तिम्रो नाम एकचोटि फेरि भनिदेऊ त, एकचोटि तिम्रो नाम भनिदेऊ त। मेरो नाम एसएमएस अधिकारी हो दादा। हजुर फेरिबाट भन्नु त एकचोटि। एसएमएस अधिकारी। हजुर अति मिठो। अनि आज हजुर भन्नुहोस्। कविता सुनाउँछु। हजुर सुनाउनुहोस् त। हजुर सुनाउनुहोस्। छैन कतै बुझीदेखि खेल्न तिमी बोबो बाले बुबु नि साथी हुन्छ, मोने पनि खेल्छ, पुतलियो कति राम्रो यसले एकपुटी हाम्रो रक्षा गर्छ, अनि त्यसैको अति मिठो कविता र अति मिठो स्वर बाबुको। अनि बहिनी अरू के सुनाउनुहुन्छ कि हामीलाई? छैन रिता। हजुर ल त सबैलाई नमस्कार भन्नुहोस् त अब। अनि ल अब तिमीलाई पनि नमस्कार, धन्यवाद यस प्रस्तुतिका लागि धन्यवाद भन्दै सबैलाई बिदा माग्न चाहन्छु। नमस्कार, पछि भेट्छौँ। हजुर हजुर अर्को बसाइमा अझै धेरै लेखेर आउनु होला है। अब तपाईँ आफ्नै लेखेर आउनु होला, अनि धेरै सुन्नेछौँ तपाईँको है। नमस्कार। यति मिठो कविता वाचन गरेर जानुभयो बहिनी। अब यसै क्रममा म साथी श्री अगस्तीलाई यता निम्त्याउन चाहे।
तर यहाँ अप्सन दिइरहेको छैन। श्री अगस्ती साथी तपाईँ अनलाइन हुनुहुन्छ कि नै यता फेरि एकचोटि जानकारी तपाईँ हुनुहुन्न जस्तो मलाई यता आभास भइरहेको छ, त्यसैले तपाईँको दिइरहेको छैन। हजुर हजुर पिनमा म प्रयास गरिरहेको छु साथी श्री अगस्तीलाई जोड्ने, तर यता प्राविधिक समस्या देखा परिरहेको छ, उहाँ जोड्न म असमर्थ भइरहेको छु। श्री अगस्ती तपाईँ हुनुहुन्छ भने एकचोटि फेरि कमेन्टमा हामीलाई हेलो साथी श्री अगस्ती तपाईँ हुनुहुन्छ कि हामीलाई एकचोटि जानकारी दिनुहोस् भन्न। हजुर मैले तपाईँलाई देखेँ, तर मैले तपाईँलाई यहाँ जोड्न असमर्थ भइरहेको छु, यता अप्सन देखाइरहेको छैन। यता ब्रिङ अन क्यामेराको अप्सन देखाइरहेको छैन। अब मलाई यहाँ प्राविधिक समस्या भइरहेको छ। श्री अगस्ती साथीलाई जोड्न मलाई यहाँ प्राविधिक समस्या भइरहेको छ। यता टाइप गर्दा उहाँको अप्सन देखाइरहेको छैन, र यता एडको अप्सनमा यता पनि देखाइरहेको छैन। श्री अगस्ती साथीको उसमा हेर्दाखेरि एडको अप्सन देखाइरहेको छैन। म तपाईँ त्यसका लागि माफी माग्न चाहन्छु, तपाईँलाई एड गर्न अप्ठ्यारो भइरहेको छ हामीलाई। हजुर यता बिमलाचन म्यामले भनिरहनु भएको छ, कृपया श्री अगस्ती साथी एकचोटि तपाईँ एकचोटि लिभ गरेर फेरि आउनुहोस् त। मैले फेरि आग्रह गर्न चाहे श्री अगस्ती साथी तपाईँ एकचोटि लिभ गरेर आउनुहोस् त। म कमेन्टबाट पनि प्रयास गरिरहेको छु, तर यहाँ ब्रिङ अन क्यामेराको अप्सन जसरी अरू गुरुहरूलाई स्रष्टाहरूले जोड्दाखेरि हुनुहुन्छ त्यो सरहरूकोमा देखिरहेको छैन। र यसै क्रममा लक्ष्मी श्रेष्ठ सर हामीलाई कलमै भनिरहनु भएको छ, उहाँलाई पनि जोड्ने प्रयास गर्नेछु। र श्री अगस्ती साथी म तपाईँलाई माफी माग्न चाहन्छु, तपाईँलाई जोड्न असमर्थ भइरहेको छु। म यसै क्रममा म लक्ष्मी श्रेष्ठ सरलाई क्यामेरामा ल्याउन प्रयास गरिरहेको छु, र तपाईँ एकचोटि म फेरि अनुरोध गर्न चाहे श्री अगस्ती साथी तपाईँ लिभ गरेर फेरिबाट नमस्कार सर। नमस्कार। म जोडिन त जोडिएँ, तर ठ्याक्कै के अरे गएको समयमा जोडिएँ, लाइन गएको समयमा जोडिएँ, तर पनि म आउँदैछु 2 मिनट ल। ल म आइपुगेँ। मैले खाली आज मैले 40-45 वर्ष अगाडि लेखेको एउटा बालगीत थियो। त्यो बालगीतलाई म बालगीतको रूपमा त म अहिले भन्न सक्दिनँ, त्यतिखेर जे भए पनि मैले गरेको थिएँ, तर म एउटा कविताको रूपमा यो बालगीत म सुनाउन चाहन्छु। र यो यसरी बालगीतको लाइन यसरी सुरु हुन्छ। भाइ बहिनी सुन न गर्छौं आमाको पुकार, भाइ बहिनी सुन न गर्छौं आमाको पुकार, देशको निम्ति गर्नु छ नारी र निधार सुकार, देशको निम्ति गर्नु छ नारी र निधार सुकार, भाइ बहिनी सुन न गर्छौं आमाको पुकार। बुबा मुमाले खाइ नखाइ
हुर्काई बढाई पढाई, बुबा मुमाले खाइ नखाई हुर्काई बढाई पढाई, छोरा छोरीको पछिको बाटो पहिले नै विचार लगाई, छोरा छोरीको पछिको बाटो पहिले नै विचार लगाई, छिटो पिठो पकाई खाई पढी गुनी शिक्षित भई, छिटो पिठो पकाई खाई पढी गुनी शिक्षित भई, देशलाई अघि बढाउँछौँ शोषक विद्रोह हटाई, भाइ बहिनी सुन न गर्छौँ आमाको पुकार, देशको निम्ति गर्नु छ नारी र निर्णय स्वीकार, देश र जनतालाई हेर्नु छ ज्ञान र बुद्धि लडाई, देश र जनतालाई हेर्नु छ ज्ञान र बुद्धि लडाई, देश अघि बढ्दैन कहिले नि शोषक विद्रोही नहटाई, देश अघि बढ्दैन कहिले शोषक विद्रोही नहटाई, भाइ बहिनी सबले पढेर विद्याको खुड्किलो चढेर, भाइ बहिनी सबले पढेर विद्याको खुड्किलो चढेर, जनतालाई खुसी तुल्याऊ बल र बुद्धिले लडेर, जनतालाई खुसी तुल्याऊ बल र बुद्धिले लडेर, भाइ बहिनी सुन न गर्छौँ आमाको पुकार, भाइ बहिनी सुन न गर्छौँ आमाको पुकार, देशको निम्ति गर्नु छ नारी र निधार स्वीकार, देशको निम्ति गर्नु छ नारी र निधार स्वीकार, धरती माताको पुकार गर्दा आमा नि खुसी मान्ने छिन्, धरती माताको पुकार गर्दा आमा नि खुसी मान्ने छिन्, देश र जनताको भलाइदेखि बुबाले स्याबासी दिनेछन्, देश र जनताको भलाइदेखि बुबाले स्याबासी दिनेछन्, भाइ बहिनी सुन न गर्छौँ आमाको पुकार, भाइ बहिनी सुन न गर्छौँ आमाको पुकार, देशको निम्ति मर्नु छ नारी र निधार स्वीकार, देशको निम्ति मर्नु छ नारी र निधार स्वीकार। बाबु यो मैले 50 वर्ष अगाडि नै लेखेको हुनुपर्छ, यो लेखेको म लगभग त्यतिखेर टिचर पेसा गर्दाखेरि मैले लेखेको यो गीत हो। अब त्यतिखेरको स्थितिमा अलिकति के भनेदेखि शोषक विद्रोही हटाई भन्ने जुन एउटा शब्द यहाँ तल छ, त्यो शब्दले के बनाउँछ भन्ने के भन्दछ भनेदेखि त्यतिखेर अलिकति आन्दोलित पाराको व्यक्ति थियौँ होला र त्यसै कुरालाई चाहिँ भाइ बहिनीलाई यो कुरा सुनाउन चाहेको थिएँ। आज मैले पहिलो पटक भाइ बाबुले कार्यक्रम चलाउँदाखेरि यो गीत मैले जस सम्झेँ, मैले एउटा गीत त लेखेको छु, बाल गीत त पक्कै पनि लेखेको छु, खोज्छु भनेर एउटा थोत्रै कपीमा भेटाएँ, जो मलाई जोडिदिएर यो वाचन गर्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यसरी नै प्रगति साथ कार्यक्रम सञ्चालन होस् भन्दै म आशीर्वादका साथ म छुटिन चाहन्छु। धन्यवाद। धन्यवाद सर। त्यही गरी अरू बसाइमा पनि लक्ष्मी सरलाई जोड्नेछौ भन्ने बाछा गर्दै म अर्को कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अनि हामीले धेरै कविताहरू प्राप्त गरेका छौँ र श्रेय गस्ती साथीलाई म फेरि एड गर्न चाहेँ, फेरि कतै आउँछ त्यो अझै पनि उहाँको हुन सकेन, म यसका लागि माफी माग्न चाहन्छु। एड गर्न चाहे कृपया उहाँलाई पनि एड गर्न असमर्थ भइरहेको छु, यता अप्सन दिइरहेको छैन उहाँको नामको। र म अब म्याम बिमला चन्द म्यामलाई उहाँ आफै आएर यता एड भएर हामीलाई केही रचनाहरू सुनाइदिन आग्रह गर्न चाहन्छु। कृपया एड तपाईँ। फेरि आग्रह गर्न चाहे बिमला म्याम आइदिनु होला तपाईँ।
म बिमला चन्द म्यामलाई एड गर्न यहाँ केही टेक्निकल खराबी भइरहेको छ र अब श्रेय अगस्ती साथीलाई एडिङमा भइरहेको छ। कृपया अब तपाईँले एड गर्न सक्षम हुनेछौँ। तपाईँकोमा केही देखिरहेको छ भने हेर्नुहोस्। साथी श्रेय अगस्तीलाई एडिङ भइरहेको छ तर तपाईँले डिक्लाइन गर्नुभयो साथी। म फेरि तपाईँलाई ब्रिङ क्यामेरामा ल्याउन प्रयास गरिरहेको छु। एड गर्न नमस्कार सर। नमस्कार सबैजनालाई। म चाहिँ श्रेय अगस्ती हो। हजुर अनि हजुर सन्चै हुनुहुन्छ? हजुर आरामै छु सर, आरामै छु। हजुर अनि हाम्रो पनि पहिलो बसाइ हो, मेरो पनि पहिलो बसाइ र अनि आज के सुनाउनुहुन्छ नि तपाईँ? के सुनाउनु? मैले चाहिँ विशेष गरी कविता र गजल लेख्ने गर्दछु, तर आजको सेसन चाहिँ मैले कोरोना र म जुन मैले गजल होइन कविता मैले हिजो लेखेको थिएँ त्यो चाहिँ अलिकति लोक छन्द छ, तर पनि म चाहिँ सामान्य कविता जस्तै मैले चाहिँ वाचन गर्न चाहिँ मैले अनुमति मागेँ सम्पूर्णमा। सुन्न इच्छुक छौँ। अब सुन्नु है त। हजुर। रोए सारा संसार नै कोरोनाको कहरमा, रोए सारा संसार नै कोरोनाको कहरमा, पीडित छन् कति धेरै म बसेको सहरमा, पीडित छन् कति धेरै म बसेको सहरमा, रुँदै छिनी धरती आमा कस्तो महामारी आयो, रुँदै छिनी धरती आमा कस्तो महामारी आयो, जताततै त्रास अनि कोलाहल मात्रै छायो, जताततै त्रास अनि कोलाहल मात्रै छायो। छैट मासदेखि यहाँ घरैभित्र थुनिएर, छैट मासदेखि यहाँ घरैभित्र थुनिएर, संसारको स्थिति हेर्दा आयो गह भरिएर, संसारको स्थिति हेर्दा आयो गह भरिएर, कहिले पो रोकिएला कोरोनाको महामारी, कहिले पो रोकिएला कोरोनाको महामारी, आफ्नो देश हेर्दाखेरि हुन्छु यो मुटु नै भारी, आफ्नो देश हेर्दाखेरि हुन्छु यो मुटु नै भारी। कति त भोकमरीले यहाँ मरिरहेका छन्, कति त भोकमरीले यहाँ मरिरहेका छन्, कोही गरिबीले यहाँ आत्महत्या गरिरहेका छन्, कोही गरिबीले आत्महत्या गरिरहेका छन्। पिजडाको सुगा जस्तै भयो हाम्रो जिन्दगानी, पिजडाको सुगा जस्तै भयो हाम्रो जिन्दगानी, सुनाउँदैछु हजुरमा सबैको कहानी, सुनाउँदैछु हजुरमा सबैको कहानी। कहिले त सोध्छु खै मर्ने हो कि बाँच्ने भनेर, कहिले त सोध्छु खै मर्ने हो कि बाँच्ने भनेर, बस्छु म यो महामारी रोकिने दिन गनेर, बस्छु म यो महामारी रोकिने दिन गनेर। साथी हो नडराई डटेर कोरोना भगाऊ, साथी हो नडराई डटेर कोरोना भगाऊ, आउँ सबैजना मिली जनचेतना जगाऊ, आउँ सबैजना मिली जनचेतना जगाऊ। धन्यवाद। जसले चाहिँ मलाई अब राम्रो रिस्पोन्स दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। हालै हिजै अस्ति लेखेको थिएँ मैले। हजुर। अब हजुर म चाहिँ अर्को आफ्नो रचना म हेर्दैछु है सर। एकैछिन है, म मेरो अर्को रचना हेर्दैछु। थिएँ कुनै कलेजको इन्ट्रान्सका लागि तपाईँले यो लेख्नु भएको है भिडियो हालेको मैले देखेको थिएँ, 2-3 अगाडि देखेको थिएँ कविता। हजुर सर, मैले यो रचना चाहिँ मैले कुनै कलेजको लागि लेखेको थिएँ सर। अब त्यो चाहिँ अब मैले यो समय सान्दर्भिक भएर मैले सुनाउन खोजेँ सर होइन। अब यो एकैछिन पर्खेन होला होइन, अलिकति मेरो नेट इस्यु भएर म एकैछिन। यो गजल होइन ल, यो उनैको यादमा भन्ने मैले एउटा कविता लेखेको रहेछु होइन, र अन्तिममा चाहिँ म एउटा गजल सुनाउँछु है। तर मेरो आज 3टा अब यो एउटा कविता सुन्नु होइन। कहिले एकान्तमा सोध्छु घोरिएर पल्टिएर, सोध्छु म त ठिकै छु नि विगतमा अल्झिएर, उसको मुस्कान यहाँ झलझली आइदिन्छ, आफ्नो सुरमा बसे नि मन सलबलाइदिन्छ, को हो ऊ कहाँ छ घर किन आइन् यो मनमा, न त नाम न त थर त्यसै छाइन् यो मनमा, दुःख के हो सुख के हो
भुलेछु आफ्नै व्यथाले हाँसे हेलान् सारा सबै मेरो अजीब कथाले अझै अल्झिरहेछु म उनैको यादमा कतै कहिले हाँस्छु कहिले रुन्छु भएछु पागल त्यसै। धन्यवाद। हजुर र अति अब मिठो रचना। अन्तिम हजुर हजुर धन्यवाद। हजुर म चाहिँ अलिक नेट इस्यु भइरहेछ सर। म मेरो अर्को गजल मैले लेखेको एउटा चाहिँ राम्रो खालको गजल खोजिरहेको छु सर होइन। हजुर धन्यवाद जसले मलाई मेरो गजल मेरो मेरो कविता मन पराइदिनु भयो होइन। म चाहिँ सानैदेखि यस्तै गजलहरू लेख्दै लेख्दै आउँदै थिएँ र अहिले आएर चाहिँ यो लकडाउनको बेलामा चाहिँ मैले धेरै गजलहरू मैले लेखिसकेको छु र केही बेर पर्खिदिनु होला है, केही बेर पर्खिदिनु होला। म मेरो अन्तिम गजल तपाईँहरूको सामु प्रस्तुत गरेर म यहाँबाट चाहिँ अहिले बिदा हुन्छु होइन। हजुर आहा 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 हजुर धन्यवाद जसले मेरो गजल मन पराइदिनु भयो। उहाँलाई म आभार प्रकट गर्न चाहन्छु। एउटा सानो प्रयास म पनि अलिक अहिले भर्खरै 16-17 वर्षको उमेर हो मेरो, तर पनि एउटा सानो चाहिँ यो गजल गीततिर चाहिँ एउटा सानो मैले प्रयास चाहिँ मेरो सधैँभरि नै रहिरहेको छ। एकछिन है मैले मेरो म चाहिँ ढिला सुस्तीको लागि माफी चाहन्छु। नेट इस्यु भएर मैले मेरो गजल र पोएम चाहिँ एकछिन मैले हजुरले पर्खाइमा राखेँ सर। सर अब यदि हजुर कसैले हतार छैन भने एकछिन पर्खिनु होइन भने मलाई एकैछिनमा मलाई एकैछिन पर्खिन सक्नुहुन्छ कि एकछिनमा जोइन गर्दा हुन्छ कि? हजुर ठिक छ ठिक हजुर गर्दै गर्नुहोस्। हजुर एकछिन है म केही बेर हजुरको हजुर केही बेर समय मागेँ। अलिकति हजुर नेट इस्यु छ नि त अलिकति अहिलेको बेलामा अलिक नेट अड्केर आइदिन्छ त्यसैले एड गर्छु है, फेरि एड गर्छु। अहिले श्री अगस्ती साथीलाई हामी फेरि पनि जोड्ने नै छौँ। अहिले उहाँहरू आफ्नो रचना हेरिरहनु भएको छ, कता छन्। अब धेरै कविताहरू पाएका छौँ र हामीले अझै धेरै कविताहरू वाचन गर्न बाँकी नै छन् र अब हामीले प्राप्त अब भर्खरै अघि अब धेरै भइसक्यो सरले हालेको हिरालाल शर्मा सरले हामीले कविता पठाउनु भएको छ। उहाँको कविता वाचन गर्ने अनुमति माग्न चाहन्छु। कविताको शीर्षक रहेको छ गुलाबको फूल चुमाऊ। कविता यसरी अगाडि बढ्छ। निशान काफे तपाईँ एड हुन चाहनुहुन्छ भने कमेन्टमा गएर कल मी टेक्स्ट गर्नुहोला है। यो भन्दै म हिरालाल शर्मा सरको कवितालाई अगाडि बढाउन चाहन्छु। ठुलो व्यक्ति सधैँभरि विचारमा व्यस्त, ठुलो व्यक्ति सधैँभरि विचारमा व्यस्त, मध्य व्यक्ति घटनाको बखानमै मस्त। तुच्छ व्यक्ति अरूको नै कुरा काटी हिँड्छ, दोष मात्र कोट्याएर सारा जुनी बित्छ। गुलाबको फूल चुमाऊ काँडा हेर्ने होइन, गुलाबको फूल चुमाऊ काँडा हेर्ने होइन, दोष बिना कुनै चिज। यहाँ यता मेरो वालबाट गायब भएर थोरै यताउता भएका छन् रचनाहरू। मैले त्यसका लागि माफी माग्न चाहे। म बिचमा हरि सरले पठाएको गजलमा हेरि नै रहेको छु। अब जोड्नु बाबु भनेर भन्नुभएको छ। म अब बिमला चन्द म्यामलाई जोड्ने इच्छुक रहेको छु। बिमला चन्द म्याम प्लिज एक्सेप्ट गरिदिनु होला। एकचोटि दिनु न, डिस्टर्ब नगरेर लाइट चलिरहेको एडिङ भइरहेको छ, कनेक्टिङ भइरहेको छ। अब केही बेरमा हजुर हजुर नमस्कार
के छ बाबु हालखबर? सन्चै आरामै हजुर? हजुर मन सन्चै छु म्याम। एकदमै राम्रो, एकदमै भव्य प्रस्तुति दिनुभएको छ। धेरै धेरै कस्तो मिठो तरिका गरिराख्नु धन्यवाद। भएको छ, निकै मिठो। एकजना नानु हुनुहुन्छ धाना, यहाँ कलमी लेख्न भएको छ। एकचोटि पहिला उहाँलाई जोड्नुहोस् अनि मलाई जोड्नुहोस् है, म एकचोटि बाहिरिएँ। धना तितोङ बहिनी हुनुहुन्छ, उहाँलाई मलाई कल गर्न किन अप्ठ्यारो भइरहेको छ? उहाँ अनलाइन हुनुहुन्छ कि नै एकचोटि प्लिज कमेन्टमा भनिदिनु होला, हुनुहुन्छ कि नै? अब एडमिन टिमबाट हामीलाई समय सकिन लागेको सङ्केत आएको छ। तर उहाँको अप्सन मलाई यहाँ देखा परिरहेको छैन। कृपया हजुर अनलाइन हुनुहुन्छ कि नै यहाँ एकचोटि भनिदिनु हुन अनुरोध गर्दछु। यहाँ प्राविधिक समस्या देखिरहेको छ, म उहाँलाई जोड्न गाह्रो भइरहेको छ। यहाँ प्राविधिक समस्या देखा परिरहेको छ। धन बहिनीलाई म के भन्न चाहन्छु भने, त्यहाँ धन सरलाई के भन्न चाहन्छु भने त्यहाँ हेर्नुहोस् त केही प्राविधिक समस्या छ भने यतातिरबाट तपाईँले जोड्न अप्ठ्यारो भइरहेको छ। मलाई यता अप्सन दिइरहेको छैन, एडको अप्सन दिइरहेको छैन। यसै क्रममा म श्री अगस्ती साथीलाई पुनः एड गर्न चाहन्छु। हजुर नमस्कार। नमस्कार, पुनः स्वागत। म फेरि जोडेँ है। हजुर हजुर धन्यवाद। मैले चाहिँ एउटा अन्तिम गजल म प्रस्तुत गर्न खोजेँ, त्यस पछाडि चाहिँ हाम्रो म्यामलाई जोइन गर्नु है त। यो चाहिँ मेरो गजल चाहिँ जुनेली रातमा, यो गजल सुनिदिनु होला है त। एउटा छोटो प्रस्तुति। किन रुन्छौ चित्त दुखाएर जुनेली रातमा, किन रुन्छौ चित्त दुखाएर जुनेली रातमा, हुन्छ दुखी आँसु सुकाएर जुनेली रातमा, किन रुन्छौ चित्त दुखाएर जुनेली रातमा, हुन्छौ दुखी आँसु सुकाएर जुनेली रातमा, नबस यसरी तिमी दुःख मनाऊ गरेर, नबस यसरी तिमी दुःख मनाऊ गरेर, मुख भई पीडा लुकाएर जुनेली रातमा, किन रुन्छौ चित्त दुखाएर जुनेली रातमा, हुन्छौ दुखी आँसु सुकाएर जुनेली रातमा, रुन छोडा हेर तिमी त्यो सुन्दर जुनलाई, रुन छोडा हेर तिमी त्यो सुन्दर जुनलाई, बस जिन्दगी यो सताएर जुनेली रातमा, किन रुन्छौ चित्त दुखाएर जुनेली रातमा, हुन्छौ दुखी आँसु सुकाएर जुनेली रातमा। यो छोटो जिन्दगीमा के रुनु दुःखहरू सम्झी, यो छोटो जिन्दगीमा के रुनु दुःखहरू सम्झी, यो छोटो जिन्दगीमा के रुनु दुःखहरू सम्झी, बसौँ आफूलाई हँसाएर जुनेली रातमा, किन रुन्छौ चित्त दुखाएर जुनेली रातमा, हुन्छौ दुखी आँसु सुकाएर जुनेली रातमा। जे छ अहिले भोलि कसले पो देखेको छ, जे छ अहिले भोलि कसले पो देखेको छ, जे छ अहिले छ भोलि कसले पो देखेको छ, बाँचौँ यही पल रमाएर जुनेली रातमा, किन रुन्छौ चित्त दुखाएर जुनेली रातमा, हुन्छ केही कमी कमजोरी प्रार्थी छु। हस् नमस्कार, मलाई प्लेटफर्म प्रदान गरिदिनु भयो हाम्रो अरुण सिंह लोहारज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् नमस्कार। धन्यवाद। म यसै क्रममा धाना तितुङ बहिनीलाई म
जोड्न चाहन्छु तर यहाँ मलाई प्राविधिक समस्या देखिरहेको छ। म उहाँलाई जोड्न असमर्थ भइरहेको छु। यहाँ ब्रिङ अन क्यामेराको अप्सन देखाइरहेको छैन। बहिनीको ब्रिङ अन क्यामेराको अप्सन देखिरहेको छैन यहाँ मलाई। प्राविधिक समस्या भइरहेको छ। यता कमेन्टबाट पनि जोड्न अप्ठ्यारो भइरहेको छ र यता यसमा यो हाम्रो भ्युअर्स यताबाट नि एड गर्न अप्ठ्यारो भइरहेको छ। यो ब्रिङ अन क्यामेराको अप्सन रहेको छैन बहिनीको सन्दर्भ गर्दा। बहिनीकोमा देखाइरहेको छैन, एडमिनको अप्सन देखाइरहेको छैन। म त्यसैले फेरि तपाईलाई माफी माग्न चाहन्छु धना बहिनी। र यसै क्रममा म अब अन्तिम म्यामलाई जोड्न चाहन्छु। अन्तिम हजुर हजुर पुनः हार्दिक नमन। हजुर नमस्कार म्याम। जोड्न सकिएन है नानुलाई? ल ठिक छ, हामी अर्को बसाइमा जोड्नेछौँ। अब शनिबारको बसाइमा एकदमै भव्य प्रस्तुति दिनुभयो। धेरै धेरै बधाई छ हजुरलाई, निकै मिठो प्रस्तुति दिनुभएकोमा। अनि डर त लागेको छैन नि? हजुर नो म्याम, अहिले त्यति डर। अनि गर्मी धेरै भएको छ हो, फ्यान चलाएको छैन? फ्यान चलायो भने म्याम यो आवाजमा डिस्टर्बेन्स आउँछ। तर सानो आवाजमा चलाउनु पर्छ फ्यान। फुल स्पिडमा नराखे पनि अलिकति सानो पारेर चाहिँ चलाउँदाखेरि अलिकति गर्मी कम हुन्छ। त्यो चाहिँ चलाउनु होला। निकै गर्मी भएको छ, त्यस्तै पनि धनगढीमा निकै गर्मी छ। निकै मिठो प्रस्तुति दिनुभयो। अब समय पनि सकिसकेको छ। मैले जानकारी मेरो रातिकालीन साहित्यिक नमन। हामी बाल साहित्य कार्यक्रम चलाइरहेका छौँ यतिखेर अन्जान रिदमको साथमा। हजुरहरूका नानी बाबुहरूले निकै मिठो आनन्द लिइराख्नु भएको होला भन्ने हामीले आशा पनि लिएका छौँ। मिठा मिठा कविता पनि बाबुले वाचन गर्नुभयो र आगामी दिनहरूमा यसरी नै प्रत्येक बुधबारको बसाइमा हाम्रो बाबु हजुरहरूको माझमा आउनुहुनेछ। हजुरहरूले पनि आफ्ना नानी बाबुहरूलाई यहाँ जोडेर मिठा मिठा बाल कविताहरू सुनाउनु हुनु मैले हार्दिक आग्रह पनि गरेँ। र मैले यति भन्दै एउटा कविता वाचन गरेँ है। कविताको शीर्षक छ थैली हाँस्यो मुसुक्क। बाल कविता। यो बाल कविताका रचयिता हुनुहुन्छ रमेश चन्द्र घिमिरे। चोलीबाट झिकेर पैसा राख्न फुरुक्क। चोलीबाट झिकेर पैसा राख्न फुरुक्क। जुगा तानिन आमाले थैली हाँस्यो मुसुक्क। जुगा तानिन आमाले थैली हाँस्यो मुसुक्क। धान बेची बजैले 2-4 पैसा कमाइन्। धान बेची बजैले 2-4 पैसा कमाइन्। फुर्के डोरी तानेर पैसा राखिन् रमाइन्। फुर्के डोरी तानेर पैसा राखिन् रमाइन्। पैसा राख्ने बेलामा भाइ बस्यो टुसुक्क। पैसा राख्ने बेलामा भाइ बस्यो टुसुक्क। जुगा तान्यो भाइले थैली हाँस्यो मुसुक्क। जुगा तान्यो भाइले थैली हाँस्यो मुसुक्क। काँक्रो बेच्न लाने हो आँखी बुट्टे डोकामा। काँक्रो बेच्न लाने हो आँखी बुट्टे डोकामा। कमाएर पैसा राख्छु यही पोकामा। यसो भन्दै सानो दिदी आइन् साँझमा लुरुक्क। जुगा तानिन् दिदीले थैली हाँस्यो मुसुक्क। जुगा तानिन् दिदीले थैली हाँस्यो मुसुक्क। हजुर यति वाचन गरे बाबु। अब समय पनि सकिसक्यो। अब चाहिँ कार्यक्रम सकाउनु हुनु मैले अनुरोध गर्दै यस पछाडिको बसाइमा हाम्रो भूमिराज तिमिल सिन्हा सर तपाईँहरूको सिर्जना तपाईँहरूको आवाज कार्यक्रम लिएर 9 बजे हजुरहरूको माझमा आउनुहुनेछ र हजुरहरू सम्पूर्णलाई
अर्को कार्यक्रममा निमन्त्रणा दिँदै अहिलेको बसाइबाट म छुट्टिन्छु। हस्, नमस्कार, शुभ पल हजुरलाई। कविता सुनाइदिनु भएकोमा बिमलाचन्द म्यामलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रमको समय सकिसकेको छ। अब अर्को बाल विशेष कार्यक्रम अर्को बुधबार तथा यस शनिबारमा पनि हुनेछ। त्यसमा भट्ट बहिनी आउनुहुनेछ र उहाँलाई सहयोग गर्ने बाचा गर्दै र आज हामीलाई हेरिदिनु हुने सम्पूर्ण स्रष्टालाई धन्यवाद भन्दै आजको